morning everyone. Again today I am here for all of you to teach the science subjects. Well, यो भन्दा अगाडिको च्याप्टर त हामीले पढिसकेको छौं. What was the first chapter that we read before? हामीले फर्स्ट च्याप्टर के पढेको थियौं त? आन्सर दिइराख्नु भएको छ? मैले फेरि भन्नु त पर्दैन होला नि है. आफ्नो क्यापासिटीको लागि पनि अनि आफ्नो आत्म क्षमता बढाउनको लागि पनि आफूले त्यहाँ आन्सर दिइराख्नु भएको छ भन्ने मैले आशा राखेकी छु. सो क्वेशन अराइज गरौँ त म फर्स्ट लेसनको. के बुझ्नु भयो? के बुझ्नु भएको छ भएको छैन म केही क्वेशन अराइज गर्छु फर्स्ट टपिक्सको आज रिभिजन है त. वेल व्हाट इज वर्टिब्रेट्स त? के हो वर्टिब्रेट्स भनेको? फर्स्ट च्याप्टर के थियो थाहा त छ नि? किताब हेरिराख्नु भएको छ कि हेरिराख्नु भएको छैन? फेरि हप्ताको एकचोटि क्लास आउँछ अनि त्यही क्लास मात्र एटेन्ड गरेर त हुँदैन है. सो बेला बेलामा क्लास एटेन्ड जति गर्नुहुन्छ त्यो भन्दा धेरै चाहिँ घरमा किताब पढ्नुपर्ने हुन्छ. वेल हाम्रो यो भन्दा अगाडिको च्याप्टर थियो लिभिङ बिङ्स हैन त? अभियसली हो. वेल त्यहाँ थियो क्वेशनहरु भर्टिब्रेट्सको बारेमा पढ्यौं, टाइप्स अफ भर्टिब्रेट्सको बारेमा पढ्यौं. सिमिलरली त्यस्तै इन्भर्टिब्रेट्सको बारेमा पढ्यौं, टाइप्स अफ इन्भर्टिब्रेट्सको बारेमा पढ्यौं. अब सिमिलरली त्यस्तै गरी व्हाट इज द सेकेन्ड च्याप्टर दैट वी आर गोइङ टु रिड? के होला सेकेन्ड च्याप्टर? भन्नु भएको छ कि छैन? फेरि मैले यहाँ सुन्न सकिन भनेर आन्सर नभनी नबस्नु है. एकदमै आन्सर दिइराख्नु होला. वेल अब अर्को कुरा पनि के छ भन्दाखेरि अहिले एकदमै पानी परिरहेको सिजन छ. अब खोला नजिक हुनुहुन्छ भने चाहिँ घर एकदम खोलातिर छेउछाउमा छ भने चाहिँ एकदमै सेफ हुनु होला. एकदम स्टे सेफ भन्न चाहन्छु. खोला बढ्यो माछा आयो भनेर फेरि खोलातिर जाने होइन नि. एकदमै सेफ भएर बस्नुस् है. I would like to say stay safe to all of you my dear students. Well, now I am moving to our second chapter. के छ second chapter? थाहा छ होला नि second chapter त? Second chapter छ have a look. बुकमा पनि हेर्न सक्नुहुन्छ, यहाँ पनि हेर्न सक्नुहुन्छ. Animal cell and plant cells. के छ रे? Animal cells and plant cells. अब एनिमल सेल्स र प्लान्ट सेल्सको कुरा गरिरहँदा फर्स्ट अफ अल त सेल्स भनेको के होला? के होला? प्लान्ट सेल्स र एनिमल सेलको कुरा गरिरहँदा फर्स्ट अफ अल सेल्स भनेको कुरा नै थाहा भएन भने त भएन नि त. वेल अब म भन्छु सेल भनेको के हो. सेललाई हामी नेपालीमा कोष पनि भन्छौं. के भन्छौं रे? कोष. नेपालीमा हामी सेललाई कोष पनि भन्न सक्छौं. सिमिलरली सेल इज द स्ट्रक्चरल एन्ड फंक्सनल युनिट अफ लाइफ. कोष भनेको चाहिँ के होला? कोष भनेको चाहिँ थाहा छ त हजुरहरुलाई? कोष भनेको जीवहरूको शरीरको संरचनात्मक र कार्यमूलक एकाइ हो. आर यु कपिङ मी? म सँगसँगै भन्नुस् है. गाह्रो लाग्छ भने कपीमा टिप्दा पनि हुन्छ. म बिस्तारै भनिदिन्छु, हजुरहरुले कपीमा टिप्न भ्याउनुहुन्छ. Well, the living organism body is made up of tiny living unit called cell. के हो रे? The body of living organism is made up of tiny living unit called cell. कुनै पनि जीवहरूको शरीर चाहिँ एउटा सानो एकाइबाट बनेको हुन्छ जसलाई हामी चाहिँ के नाम दिन्छौं त? कोष भन्ने नाम दिन्छौं. वेल अब जसरी सासाना इट्टाहरू मिलेर एउटा घरको संरचना बनेको हुन्छ नि, जसरी एउटा घर त देख्नु भएको छ त्यतिकै ठड्डे होला त? ठड्डेन नि, कति मेहनत छ त्यसमा. अब त्यस्तै घर जस्तै ठुलो मान्छे बन्नको लागि के गर्नुपर्छ? मेहनत गर्नुपर्छ है. मेहनत गर्नुपर्छ. अहिलेबाट मेहनत गर्नु पर्यो. जसरी ससाना इट्टाहरू मिलेर एउटा घरको संरचना बनेको हुन्छ नि, सिमिलरली त्यस्तै हुन चाहिँ विभिन्न कोषहरू मिलेर चाहिँ के बनेको हुन्छ त? शरीर निर्माण भएको हुन्छ. कुनै पनि जीवको चाहिँ शरीर निर्माण भएको हुन्छ. वेल हैव यु observe? कहिले याद गर्नु भएको छ? Plant cells and animal cells are
टोटली डिफ्रेन्ट टु इच अदर के कहिले याद गर्नु भएको छ कता जीव कता वनस्पति र कता के त जनावर एकअर्कासँग एकदमै भिन्न छन् उनीहरू एकअर्कासँग टोटली डिफ्रेन्ट छन् के बट वान थिङ दे हेभ कमन दुवै चिजमा चाहिँ एउटा मात्र चिज कमन के छ त दे बोथ हेभ सेल्स एउटा मात्र चिज कमन के छ भन्दाखेरि दुवैमा के हुन्छ त कोष हुन्छ अलराइट अब दुवैमा कोष भइसकेपछि कोषको काम के होला त के हुन्छ होला कोषको काम थाहा छ कि नै अब कोषको कामै थाहा नभइकन त प्लान्ट सेल र एनिमल सेलको त बुझिँदैन के गर्छ होला कोषले एउटा कुनै पनि जीवको शरीर निर्माण हुन कुनै पनि जीवको शरीर निर्माण हुन सजीवको शरीर निर्माण हुनलाई चाहिँ कोषको एकदमै ठुलो आवश्यकता पर्छ हाम्रो शरीरमा चाहिँ ससाना कोषहरू एकदमै धेरै छन् के एकदमै धेरै छन् अलराइट अब कोष चाहिँ हाम्रो शरीरको सबैभन्दा सानो एकाइ हो कोष चाहिँ हाम्रो शरीरको सबैभन्दा सानो एकाइ हो वेल अब माइक्रोस्कोप भन्ने सुन्नु भएको छ के होला माइक्रोस्कोप भनेको हामीले चाहिँ त्यो कोष हेर्नको लागि चाहिँ माइक्रोस्कोप युज गर्नुपर्ने हुन्छ हेभ यु एभर सिन अ माइक्रोस्कोप देख्नु भएको छ देख्नु भएको छैन भने चाहिँ यो लकडाउन खोलिसकेपछि स्कुलमा सरलाई म्यामलाई अभियसली सोध्नु होला माइक्रोस्कोप भनेको के हो र माइक्रोस्कोप हामी पनि हेर्छौँ नि भनेर प्रश्न चाहिँ गर्नु होला है त यो सिम्पल कुरा हो राइट अब माइक्रोस्कोप भनेको टिप्नुस् है त माइक्रोस्कोप इज एन इन्स्ट्रुमेन्ट द्याट इज युज टु सी अ टाइनी अब्जेक्ट्स विच आर नट सिन थ्रु आवर नाकेड आइज हाम्रो आँखाबाट देख्न नसकिने एकदमै सानो सानो जीवाणुहरू हुन्छन् नि त्यसलाई हेर्न प्रयोग गरिने के हो त एउटा सूक्ष्मदर्शी यन्त्र भनेको चाहिँ माइक्रोस्कोप हो सुन्नु भएको छ वन्स मोर है त अ माइक्रोस्कोप इज एन इन्स्ट्रुमेन्ट द्याट इज युज टु सी अ टाइनी अब्जेक्ट्स विच आर नट सिन थ्रु आवर नाकेड आइज वेल अब माइक्रोस्कोपको कुरा त मैले गरिसकेँ फेरि म सेलतिरै जान चाहन्छु वेल सानो सानो कुनै पनि जीवको अथवा वनस्पति र जनावरको शरीर निर्माण हुनको लागि चाहिँ अत्यन्तै ससाना र सरल भागहरू मिलेर बनेको जुन एउटा एकाइ हुन्छ नि त्यसलाई चाहिँ हामी कोष भन्छौँ अब अ ग्रुप अफ सेल्स फ्रम टिस्यु के एउटा के त कोषको समूहबाट के भन्छ त तन्तु भन्छ के भन्छ तन्तु भन्छ अ ग्रुप अफ सेल्स फ्रम टिस्यु सिमिलरली इन द सेम वे अ ग्रुप अफ टिस्यु फर्म्स अर्गान्स अङ्गहरू कसरी निर्माण हुन्छन् त अब फेरि त्यही तन्तुको समूहबाट चाहिँ अङ्गहरू विभिन्न अङ्गहरू बन्छन् के भन्छन् विभिन्न अङ्गहरू बन्छन् अ ग्रुप अफ सेल्स फ्रम टिस्यु अ ग्रुप अफ टिस्यु फर्म्स के भन्छन् organs where similarly as a whole a group of के त अब organs form system a group of organs form system अब त्यो प्रणाली कसरी बन्यो त पहिला सुरु के बन्यो सेल्सहरु कोषहरुबाट तन्तु बन्यो अब तन्तुहरुबाट के बन्ने भयो त अब के बन्यो कुनै पनि जीवको शरीरको अङ्गहरु बन्यो अब त्यो अङ्गहरुको मिलन भई फेरि के बन्ने भयो त अब प्रणाली सिस्टम बन्ने भयो अब एज अ होल ह्युमन बडी इज फर्म के कुनै पनि जीवको चाहिँ शरीरको संरचना निर्माण भयो वेल अब सेल पनि दुई प्रकारको हुन्छ कति दुई युनिसेलुलर और मल्टीसेलुलर एककोषीय पनि हुन सक्छन् बहुकोषीय पनि हुन सक्छन् रिगार्डिङ सिंगल सेल अथवा सिंगुलर सेल regarding singular cell we can take an examples of amoeba or a paramecium
एककोषीय जीवको लागि चाहिँ हामी एक्जाम्पलहरू लिन सक्छौँ। के लिन सक्छौँ त एक्जाम्पल्स हामी भन्दाखेरि ह्याभ अ लुक, किताबमा पनि हेर्न सक्नुहुन्छ। हियर आई ह्याभ युनिसेलुलर अर्गानिजम्समा चाहिँ हामी एमोइबा र प्यारामेसियम लिन सक्छौँ। के लिन सक्छौँ त? एमोइबा र प्यारामेसियम। अलराइट, किताब हेर्नुभयो? फिगर देख्नुभयो कि देख्नु भएन? किताबमा देख्नुभयो होला, किताबमा छ है, फिगर छ। वेल, अब युनिसेलुलर अर्गानिजमको कुरा गरिरहँदा युनिसेलुलर अर्गानिजम भनेको के होला त? एककोषीय जीव भन्नाले के बुझिन्छ होला? द अर्गानिजम द्याट कन्सिस्ट सिंगल सेल इन देयर बडी। कुनै पनि जीवको शरीर चाहिँ एउटा मात्र कोषले बनेको छ भने त्यसलाई हामी युनिसेलुलर अर्गानिजम भन्छौँ। के भन्छौँ त? युनिसेलुलर अर्गानिजम्स। ओके, रिगार्डिङ इट के हुन सक्छ एक्जाम्पल्स? के होला? के होला? एमोइबा एन्ड प्यारामेसियम। वेल, अब युनिसेलुलरको कुरा गरिरहे मैले, अब म मल्टिसेलुलरतिर जान चाहन्छु। मल्टिसेलुलर अर्गानिजम भनेको के होला त? युनिसेलुलरमा त सिंगल सेल हुने भयो भनेपछि मल्टिसेलुलर भनेको धेरै, मल्टिपल भनेको सुन्नु भएको छ? एकदमै धेरै। मल्टिसेलुलर अर्गानिजम्स भनेको चाहिँ द अर्गानिजम्स द्याट कन्सिस्ट मोर द्यान वान सेल के, एकभन्दा बढी केहरू मिल्ने भयो त? अब कोषहरू कुनै पनि जीवको शरीरमा छ अथवा कुनै पनि जीवको शरीर निर्माण हुन एक वा एकभन्दा बढी कोषहरू प्रयोग भएको छ भने त्यसलाई हामी मल्टिसेलुलर अर्गानिजम्स भन्छौँ। वेल, किताब हेर्नुहोस् है, एकातिर युनिसेलुलर अर्गानिजमको फिगरहरू दिएको छ भने अर्कोतिर मल्टिसेलुलर अर्गानिजम्सको फिगरहरू दिएको छ। ह्याभ अ लुक, यहाँ पनि म देखाउन सक्छु। मल्टिसेलुलर अर्गानिजम्स के छ यहाँ? फिगर हेर्नुहोस् त। फिगर हेरेर पनि केही बुझ्न सक्नुहुन्छ है? देख्नुभयो के जस्तो लाग्यो? क्याट, डग के हो र यो? किताबमा नै हेर्नुहोस् है। मल्टिसेलुलर अर्गानिजम्सको क्याट, डग पनि हुन्छ, तर त्यहाँ फिगर चाहिँ के को दिएको छ त? यहाँ फिगर मैले के को देखाएको छु? म्यान। क्याट, डग पनि अभियसली हुन्छ। वेल, म्यानमा पनि के हुँदो रहेछ त? दुई भन्दा बढी सेल्स हुन्छ। एउटा मात्र सेल्स भएको त मैले यता देखाइसकेँ। एमोइबा, प्यारामेसियम, एक्जाम्पल युग्लिनाहरू पनि हुन सक्छ। वेल, अर्को हेर्नुहोस् त यहाँ प्लान्ट्स। के छ? प्लान्ट्स। अलराइट, अब यो च्याप्टरमा प्लान्ट सेल र एनिमल सेलको कुरा गरिरहँदा फर्स्ट अफ अल मैले सेल भनेको कुरा हजुरहरूलाई जानकारी दिएँ है त। वेल, अब प्लान्ट सेल र एनिमल सेल भनेको के होला त? अब आई होप सेल भनेको त बुझ्नुभयो है। कसैले अब हजुरलाई कोष भनेको के हो भनेर सोध्यो भने भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? अभियसली सक्नु पर्यो नि, अभियसली सक्नु पर्यो है। वेल, अब प्लान्ट सेल भनेको चाहिँ द सेल द्याट इज प्रेजेन्ट इन प्लान्ट आर कल्ड प्लान्ट सेल। के हो रे त? द सेल द्याट इज प्रेजेन्ट इन प्लान्ट आर कल्ड प्लान्ट सेल। वनस्पति कोष भनेको चाहिँ वनस्पतिमा भएको कोषलाई चाहिँ वनस्पति कोष भन्छौँ। सिमिलरली इन द सेम वे व्हाट इज एनिमल सेल त? अब द सेल द्याट इज प्रेजेन्ट इन एनिमल्स आर कल्ड एनिमल सेल। राइट? के होला? जीव जन्तुमा भएको कोषलाई हामी के भन्छौँ त? के भन्छौँ होला? जन्तु कोष भन्छौँ। अब कमन नलेजको लागि एउटा क्वेसन राख्छु है त। क्विज कम्पिटिसनहरू त खेल्नु भएको छ नि है? वेल, अब सेलको कुरा गरिरहँदा हु डिस्कभर द टर्म सेल त? यो सेल भन्ने कुरा चाहिँ, कोष भन्ने कुरा चाहिँ कहाँबाट डिस्कभर भयो होला? कसले गर्नुभयो होला? एनी आइडिया? म भनिदिउँ कि हजुरहरू आफै खोज्नुहुन्छ त? वेल, म भनिदिन्छु है त। कहिलेकाहीँ हजुरहरूलाई कमन नलेजको लागि पनि एकदमै काम लाग्छ। को छ होला? कसले बनाउनु भयो होला यो टर्म सेल भन्ने कुरा? द टर्म सेल इज डिस्कभर्ड बाई, इज हुन्छ कि वाज हुन्छ होला? वाज।
was discovered by Robert Hooke, an English scientist. है रोबर्ट हुक भन्ने वैज्ञानिकले डिस्कभर गर्नुभएको थियो। वेल अब चाहिँ मैले आज सेलको बारेमा एकदमै धेरै जानकारी दिइसकेँ हजुरहरूलाई। बुझ्नुभयो? सबै कुरा एकै दिनमा बुझ्नुहुन्न है। त्यसैले अब प्लान्ट सेल र एनिमल सेल पढ्नुभन्दा अगाडि चाहिँ मैले सेलको बारेमा हजुरहरूलाई डिस्क्राइब गरिसकेको छु। अब अर्को क्लासमा चाहिँ हामी प्लान्ट सेल र एनिमल सेल्सको डिफ्रेन्ट पार्ट्सहरू के पार्ट्सहरू छन् त त्यहाँ एनिमल सेलमा के पार्ट्स हुन्छ अनि प्लान्ट सेलमा के पार्ट्स हुन्छ त्यो कुराको म अभियसली जानकारी दिने नै छु। अनि डिफरेन्स बिट्विन पनि भन्नु पर्यो नि मैले। प्लान्ट सेल र एनिमल सेलमा केही हद सिमिल्यारिटिज भए पनि एकअर्कासँग किन डिफ्रेन्स छन् होला त भनेर म जानकारी दिनेछु। ओके अब हजुरहरूले आज सेलको बारेमा राम्रोसँग बुझ्नुभयो होला। म के दिउँ होला? वेट योभन्दा अगाडि इन्भर्टिब्रेट्सको बारेमा पढ्नु भएको थियो। अब चाहिँ त्यो इन्भर्टिब्रेट्सको बारेमा कपीमा सार्नुभयो होला। त्यस्तै यो सेल भनेको के हो अनि त्यसपछि टाइप्स अफ सेल, माइक्रोस्कोप भनेको के हो, यो मल्टिसेलुलर अर्गानिजम्सको एक्जाम्पलहरू, मल्टिसेलुलर अर्गानिजम भनेको के हो, युनिसेलुलर अर्गानिजम्स भनेको के हो, एक्जाम्पल सहित यो डेफिनेसनहरू कपीमा मजाले लेख्नुस् है। वेल क्लास 5 लाई बेस बनाएर हामीले हायर क्लासमा पढ्नुपर्ने हुन्छ। त्यसैले यो सबै कुराको डेफिनेसन चाहिँ हजुरहरूलाई आउनै पर्ने हुन्छ। सो I request all of you to write this all definition and read it once है। read it once भन्नाले फेरि घोक्नु भनेको एकचोटि मात्रै पढ्नु भन्न खोजेको होइन है। Okay, this much for today. We will be defining more in another class. Alright, bye bye.